आजको यस भिडियो लेसनमा विशेष गरी क्लास 10 पढ्ने नानीहरूलाई न्यानो स्वागत। र हामी आज पढ्न गइरहेको चाहिँ सम एप्लिकेसन अफ ट्रिग्नोमेट्री च्याप्टरको च्याप्टर 9 एक्सर्साइज 9.1 को क्वेसन नम्बर 5। यो क्वेसन नम्बर 5लाई आज हामीले सल्भ गर्न गइराखेको छौँ र वर्क प्रब्लम साह्रै हुन्छ। अनि यो एप्लिकेसन अफ ट्रिग्नोमेट्री भनिसकेपछि तपाईँलाई एउटा म आइडिया दिन चाहन्छु। क्वेसन नम्बर 1 तपाईँले जहिले पनि क्वेसन बुझ्न तपाईँले सिक्नुहोस्। नम्बर 2 यो क्वेसन पढिसक्दाखेरि यो च्याप्टरमा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँले ग्राउन्डबाट सुरु गर्नु पऱ्यो, लाइन पनि तान्न सुरु गरिहाल्नुहोस्, तयार भइहाल्नुहोस् हो। अब क्वेसन पढ्न थाल्नुहोस्। काइट इज फ्लाइङ एट अ हाइट अफ 60 मिटर एबभ दि ग्राउन्ड भनेको चाहिँ के हो भन्दाखेरि काइट भनेको तपाईँले बुझ्नुहुन्छ त्यो उड्ने कुरा हो, माथि आकाश नै जस्तो माथि जान्छ। अनि काइट उडाउनलाई जति माथि काइट गयो त्यति मजा आउने कुरा छ। अनि पहिला यहाँ ग्राउन्ड चाहिँ तानिहाल्नु, कुनै कुराको ग्राउन्ड हुन्छ काइटको ग्राउन्ड भनेको चाहिँ अब हामी जहाँ हिँड्छौँ अर्थ भयो, अर्थ सर्फेस भयो। अनि प्लेनलाई लिने पऱ्यो हामीले, त्यहाँबाट के भन्दैछ भन्दाखेरि फ्लाइङ एट द हाइट अफ 60 मिटर एबभ दि ग्राउन्ड भनेको चाहिँ अब यो ग्राउन्ड भयो नि होइन, ग्राउन्डदेखि तपाईँको 60 मिटर माथि चाहिँ काइट उड्दैछ अरे भने चाहिँ अब एप्रोक्सली मैले लाइन तान्दा 60 त छैन तर पनि सपोजिङको कुरा है 60 मिटर एबभ दि ग्राउन्ड भने चाहिँ यसरी भनेको चाहिँ यो ग्राउन्डदेखिको जहाँ माथि काइट छ त्यहाँसम्म चाहिँ बुझ्नुहुँदैछ नि है। यो चाहिँ मैले क्वेसनमा जस्तो छ त्यस्तै तपाईँले पनि त्यसरी नै गर्नुपर्छ। क्वेसन पढ्दै गर्दाखेरि जस्तो कुरा भन्दै लान्छ त्यसरी नै गर्दै लानु पऱ्यो। यहाँ माथि चाहिँ तपाईँको काइट छ, यो काइटको पोइन्ट भयो होइन, काइट त्यति अग्लोमा छ भनेको यो। अब त्यसो गर्दा गर्दाखेरि तपाईँको यो के हुन्छ भन्दाखेरि चाहिँ अब अलिकति अगाडि बढ्यो द स्ट्रिङ एट्याच टु द काइट इज के लेख्छ, द स्ट्रिङ एट्याच टु द काइट इज टेम्पोरली टाइड टु अ पोइन्ट अन दि ग्राउन्ड भनेको चाहिँ त अब यो स्ट्रिङ हुन्छ नि यो काइटको धागो अब ग्राउन्डको कुनै पनि ठाउँमा एउटा पोइन्टमा चाहिँ एट्याच गरेको छ अरे माथि काइटबाट आएको हान्छ, तर टेम्पोरेरी एकछिनको लागि मात्रै। अनि त्यहाँदेखि के भन्दैछ भन्दाखेरि चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ टाइट टु ग्राउन्ड द इन्क्लाइनेसन अफ द स्ट्रिङ विथ द ग्राउन्ड इज 60 भनेको चाहिँ भुइँमा बाँधेको छ भनेपछि यो स्ट्रिङलाई चाहिँ अब स्ट्रिङ चाहिँ अलिकति लुज पनि हुनसक्छ अलिकति ह्याङ्गिङ पनि हुन्छ तर यसलाई चाहिँ स्ट्रेट लिएको छ अरे यसरी गर्दाखेरि यो ग्राउन्ड र स्ट्रिङको जुन चाहिँ इन्क्लाइनेसन हुन्छ, इन्क्लाइनेसन भनेको चाहिँ अब नजिक आउनु टाढो जानु भन्छ नि होइन, एउटा लाइनको इन्क्लाइनेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो दुईवटा स्केल भयो होइन, जति मैले यसो गर्दा इन्क्लाइनेसन सानो सानो हुँदा है हो नजिक नजिक जति यसो गरेर टाढो टाढो हुँदै गयो अन्त डिग्री ठुलो हुँदै जान्छ होइन। अब यो ग्राउन्ड हो भने यो स्ट्रिङ भयो, जति काइट तल एङ्गल सानो हुँदै आउँछ, जति काइट माथि एङ्गल ठुलो हुँदै आउँछ यसरी होइन, त्यही हो भनेको चाहिँ इन्क्लाइनेसन भनेको चाहिँ त्यो हो। अनि यहाँ चाहिँ कति छ यो इन्क्लाइनेसन यो स्ट्रिङ र यो ग्राउन्डमा चाहिँ भन्दाखेरि चाहिँ 60 डिग्री छ अरे, हो यो चाहिँ स्ट्रिङमा काइटदेखिको। अब क्वेसनले के सोधेको छ भन्दाखेरि चाहिँ फाइन्ड द लेन्थ अफ द स्ट्रिङ एज मिन दादा देयर इज नो स्ल्याक इन द स्ट्रिङ भनेको चाहिँ स्ल्याक इन द स्ट्रिङ भनेको चाहिँ अब रियालिटीमा हो भने चाहिँ यो काइटले जति स्ट्रङ उता ताने तापनि जति टाइट भए पनि धाएको चाहिँ अलिकति स्ल्याक जस्तो ह्याङ्गिङ हुन्छ, त्यस्तो चाहिँ छैन अरे, तर सिधै हो भने चाहिँ यो स्ट्रिङको लेन्थ चाहिँ कति छ भनेर सोधेको हो बुझ्नु भयो नि होइन। ल अब यहाँनिर हामीले लेख्नु सुरु गर्नु पऱ्यो।
सल्भ कसरी गर्ने भनेर छैन नि, यो त हामी लेख्छ लेख्छ नि, हामीलाई दिएको गिभन, यहाँनिर हामी एउटा पोइन्ट पनि लगाउँ, पी क्यू आर हो, पिक्युआर गिभन द्याट पिक्यु इक्वल्स टु पिक्यु इक्वल्स टु अथवा पिक्यु इक्वल्स टु 60 मिटर भने चाहिँ पिक्यु चाहिँ हाइट भयो नि त होइन, अनि पिक्यु इक्वल्स टु 60 मिटर एङ्गल आर, एङ्गल आर इक्वल्स टु 60 डिग्री, यो चाहिँ थिटा दिएको छ 60 डिग्री। अब भने निकाल्नु पर्ने के हो भन्दाखेरि चाहिँ लेन्थ अफ द स्ट्रिङ, हुन्छ तपाईँको पिआर इक्वल्स टु कति छ। र अब इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ क्वेसन पढिसक्दाखेरि चाहिँ यहाँनिर के हुन्छ भनेखेरि चाहिँ हाम्रो हातमा राइट एङ्गल चाहिँ बनिएको हुनुपर्छ, राइट एङ्गल बनिन्छ क्वेसन पढिसक्दा राइट एङ्गल बनिनुपर्ने, दोस्रो कुरा हो राइट एङ्गल बनियो, राइट एङ्गल बनिएपछि राइट एङ्गलमा हामीले ट्रिग्नोमेट्रिक रेसियो हामीले एप्लाई गर्न सक्छौँ, युज गर्न सक्छौँ, ट्रिग्नोमेट्रिक रेसियो हामीले युज गर्नु साथ एन्सर निस्किहाल्छ, अलिकति टेक्निक सिक्नुपर्छ। ओके, हामीले निकाल्नुपर्ने चाहिँ पिआर भयो, माथि लेख्नु पऱ्यो, त्यहाँबाट दिएको कुरालाई गिभनलाई चाहिँ यहाँ मुनि लेख्नु पऱ्यो, जस्तै हामीले यहाँनिर डाइरेक्ट लेख्दाखेरि म आइडियल हुन्छ टु फाइन्ड बाई गिभन लेख्ने भइहाल्छ, यो आइडिया चाहिँ तपाईँले दिमागमा राख्नुहोस्, कहिले तपाईँले यसमा फेल खाँदैन है हो। अब गिभन चाहिँ हाम्रो पिक्यु हो, पिक्यु अब यो लेखेपछि तपाईँलाई के फाइदा भयो भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर रफ गर्न सिक्नुहोस्, म सिकाउँदैछु, पिआर तपाईँको के हो हाइपोटेन्युस हो, अनि तपाईँको पिक्यु के हो पर्पेन्डिकुलर हो, पर्पेन्डिकुलर हाइपोटेन्युस बाई पर्पेन्डिकुलर भने के हो के बुझ्नुहुन्छ तपाईँ, पर्पेन्डिकुलर बाई हाइपोटेन्युस तपाईँको साइन थिटा बुझ्छ भने हाइपोटेन्युस बाई पर्पेन्डिकुलर के हुन्छ तपाईँको कोसेक भनेर बुझिन्छ, अनि थिटा चाहिँ कति छ भन्दाखेरि 60 छ, हाइपोटेन्युस बाई पर्पेन्डिकुलर इक्वल्स टु कोसेक थिटा, यसरी हुन्छ हो। अब हामीले निकाल्नु पर्ने पिआर, पिआर निकाल्नु नि यो पिक्यु त भएको र छिट्टो हुन्छ, हामीले साइनको हाल्यो भने चाहिँ अलिकति उल्टा हुन्छ, लेन्थी मेथड हुन्छ, पिआर इक्वल्स टु पिक्यु इन्टु कोसेक थिटाको ठाउँमा म के लाउन सक्छु, कोसेक 60 छ, कोसेक 60 हो, पर्पेन्ड हाइपोटेन्युस बाई पर्पेन्डिकुलर कोसेक 60, किनभने यो डिग्री मेजर हेरेर चाहिँ यो चाहिँ पर्पेन्डिकुलर हुन्छ। अर्को कुरा केही पनि याद हुनु पऱ्यो, अब यो पिक्युको भ्यालु अब यति भएपछि पिआरको एन्सर यहाँ आउँदैछ, पिआरको एन्सर आउनुको मतलब स्ट्रिङ अफ द काइट निस्किँदैछ, पिक्युमा तपाईँको 60 इन्टु कोसेक 60 को हुन्छ, साइनको रुट 3/2 हो भने कोसेक 60 को 2/√3 हुन्छ, यो तपाईँले ट्रिग्नोमेट्रिक रेसियो टेबलमा याद गर्नुहोस्। अहिले चाहिँ म तपाईँलाई बताइदिँदैछु होइन, तर इक्जामिनेसनमा चाहिँ तपाईँले याद गरेकै हुनुपर्छ, यो जति होस् याद गरेकै हुनुपर्छ। अब के हुन्छ 60 × 2 यसलाई मल्टिप्लाई गर्दा 60 × 2 120/√3 भयो, डिनोमिनेटरमा यो रुट लागेको नम्बर आयो, हामीले रेसनलाइज गर्न बिर्सिनु हुँदैन, √3/√3 रेसनलाइज तपाईँले जान्नुहुन्छ नि होइन,
यहाँ जति छ त्यही यता लग्यो अनि यसैलाई फेरि मुनि लेखेँ, रेसनलाइज भइहाल्छ। अनि रुट थ्री इन्टु रुट थ्री थ्री हुन्छ, यो 120 रुट थ्री हुन्छ। अब तपाईँको के भयो, 120लाई थ्रीले त काटिन्छ, के के त 40 आउँछ, 3 4 जा 12, 3 0 जा 0, 40√3 मिटर, देख्नुभयो। देयरफोर लेंथ अफ द स्ट्रिंग इज 40√3 मिटर। भनेपछि यहाँदेखिको यहाँसम्मको डिस्टेन्स कति रहेछ, 40√3 मिटर। सकियो हो, हामी आज हाम्रो क्वेसन नम्बर 5 को सल्युसन कम्प्लिट भएको छ। एकचोटि फेरि म तपाईँलाई भनिदिउँ, क्वेसन पढ्दा जहिले ग्राउन्डदेखि सुरु गर्नुहोस्, अनि क्वेसन पढिसक्दा तपाईँको हातमा चाहिँ राइट ट्रायंगल फर्म भएको हुनुपर्छ। र नम्बर 6 को लागि अर्को भिडियो तपाईँले प्रतीक्षा गर्नु होला। थ्याङ्क यू सो मच।